दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा केही यस्ता नेताहरू पनि छन् जो अन्तिम समयमा आएर पार्टीबाट चुनावको निम्ति टिकट पाउनबाट वञ्चित भए। राष्ट्रिय राजनीतिमा र आफ्नो पार्टीमा प्रभावशाली भूमिका निर्वाह गर्दा गर्दै अन्तिम समयमा आएर यसरी टिकट खोसिनुको पछाडिको कारण के होला र यसले स्वयं पार्टीभित्र र मुलुकको राजनीतिमा पार्ने असर के हुन्छ, आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता जो बैतडी निर्वाचन क्षेत्र नम्बर एकबाट चुनाव लड्नको निम्ति सिफारिस हुनुभएको थियो, विनय दोचन्द आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब अहिले सबैले चर्चा गरिरहेका छन् अब आउँदो चुनावमा लडिरहेका उम्मेदवारहरूको बारेमा, उम्मेदवारहरू पनि घर दैलोमा पुगिरहेका छन्। तर साथसाथै के छ भने नेपाली कङ्ग्रेस मात्र होइन, विभिन्न राजनीतिक दलहरू जो चाहिँ टिकटका आकाङ्क्षी पनि थिए, दावेदार पनि थिए र उनीहरू पाउन योग्य पनि थिए, त्यो धेरैले पाएनन्। त्यसमध्ये तपाईँ पनि एउटा हो। तपाईँको नाम बैतडीबाट सिफारिस भएको थियो तर अन्तिममा तपाईँ न टिकट पाउनुभयो न तपाईँ समानुपातिकको सूचीमा हामीले भेट्यौँ। कारण के हो? के छ भने पार्टी काङ्ग्रेस पार्टीबाट म सम्बन्ध राख्छु। अहिले पार्टी हाम्रो कस्तो भएको छ भने पार्टी काङ्ग्रेस भनेको एउटा संस्था हो र त्यसमा रहेका मान्छेहरू काङ्ग्रेसको सिद्धान्त र त्यसको वैचारिक आधारमा उभिएका हुन्छ। तर यो काङ्ग्रेस चाहिँ अहिले त्यो त्यस्तो प्रकारले छैन। यो काङ्ग्रेसको सिद्धान्त के हो, काङ्ग्रेस कुन विचारको आधारमा, कुन दर्शनको आधारमा उभिएको हो, के वैचारिक कुरा हो जसको आधारमा यो काङ्ग्रेसको यत्रो ठुलो बिल्डिङ उभिया हो, त्यो सब गौण भइहाल्यो। अहिले के भयो भने गुटहरू भए, विभिन्न व्यक्तिका गुट भए। जस्तै अहिले शेरबहादुरजी सभापति हुन्छ, सभापतिको एउटा गुट छ। रामचन्द्रजी अर्का वरिष्ठ नेता कहलाउँदा छन्, उनको एउटा ग्रुप छ। त्यस्तै प्रकारका सानातिना थुप्रै ग्रुप छन्, ससाङ फलाना ढेमाका सानसाना सानसाना ग्रुप। त्यसैमा अचेल एउटा नयाँ नाम उत्पन्न भएको छ कृष्ण सिठौलाको, जो एकदमै काङ्ग्रेसमा त्यति सिनियर पनि होइनन्, त्यति पुराना पनि होइनन्, होइन। अनि उहाँको पनि गुट छ। अब भयो के भनेदेखि यो गुटगत राजनीति भयो, व्यक्तिका चाकरहरू चाकरदारहरू पैदा भए, न कि विचार र सिद्धान्तको आधारमा कार्यकर्ता बनेनन्। जुन मान्छे विचार र सिद्धान्तको आधारमा अडिएर बसेका थिए, हामी काङ्ग्रेस हौँ र काङ्ग्रेसको लागि काम गर्नुपर्छ, यो यसको विचारलाई यसको सिद्धान्तलाई यसको दर्शनलाई दिने बिपी कोइराला हो, उसले भनेका कुराहरूलाई अगाडि बढाउनुपर्छ र त्यसैमा आधारित भएर अगाडि बढ्नुपर्छ भन्ने मान्छे सबै पन्छिए। र उहाँहरूले के गर्नुभयो भने शेरबहादुरजीले विशेष गरेर आफ्ना चाटुकारहरू चाकरहरू अनि त्यसपछि पैसावालाहरू अनि सत्ताको लागि जो सहायक हुन्छ अथवा जसबाट सत्ताको लागि फाइदा हुन्छ तिनीहरूलाई टिकट दिइयो। हामीहरू के थियौँ भने हामीले के भनेका थियौँ भने बिपीको विचार वैचारिक विचलन भएको छ पार्टीमा, यो वैचारिक विचलनलाई हटाउनुपर्छ, बिपीको विचारलाई पुनः स्थापित गर्नुपर्छ। त्यो आधारमा हामीले भने अब हुन्छ के भनेदेखि राजनीतिक दलमा गुट हुँदै हुँदैन भन्ने हुँदैन। राजनीति शास्त्रले पनि के भन्छ भने राजनीतिक पार्टीहरूमा गुट हुनुपर्छ, तर त्यो गुटलाई राजनीति शास्त्रले के भन्छ भने दबाव समूह भन्छ। यी दबाव समूहहरू इस्युको आधारमा बन्छन्, कुनै व्यक्तिको पछाडि होइन। हामी वास्तवमा मान्छे भन्छन् तपाईँहरू यो केबी गुरुङहरू एउटा ग्रुप हो भन्छन्, हो हामीहरू एउटा ग्रुप हो, तर हामीहरू केबी गुरुङको व्यक्तिका पछाडिका ग्रुप होइन, हाम्रो इस्यु वाइज ग्रुप छ। हाम्रो इस्यु के हो भनेदेखि नेपाली काङ्ग्रेसमा वैचारिक विचलन भयो। अहिले त के भन्न सक्छ भने नेपाली काङ्ग्रेसले एकदम त्यो वैचारिक राजनीति नै छोडिदियो, यो इस्युमा हामी लडिरहेछौँ। त्यो इस्युमा तपाईँहरू लडिरहनु भएको छ,
महाधिवेशनमा पनि तपाईँहरूको यो ग्रुपले चाहिँ बार्गेनिङ गर्यो होइन, त्यसअनुसार व्यवहार भयो भएन तपाईँहरूले हेर्ने कुरा हो। तर अहिले जुन केबी गुरुङ ग्रुप भनेर तपाईँहरू चिन्नुहुन्छ, एकजनाले पनि टिकट पाएन होइन? मैले भने एउटा कैलालीमा सुनिल भण्डारी भए, सुनिल भण्डारीजीको टिकट पाउने कारण म अहिले भन्छु। अब के हो भनेदेखि, यो ग्रुप तोको व्यक्तिको ग्रुप होइन, मैले भने नि यो इस्युमा बनेको ग्रुप हो यो। हाम्रो यो फेरि नेपाली काङ्ग्रेस आफ्नो वैचारिक धरातलमा उभिन्छ भने यो ग्रुप फेरि साम्य हुन्छ र यो ग्रुप रहँदैन। फेरि अर्को इस्युहरू खोज्छौँ, अर्को इस्यु आएपछि त्यसमा ग्रुप बन्ला। त्यो अब यो इस्युलाई जस जसले समर्थन गर्छ ऊ त्यो हामी हाम्रो पछाडि। ग्रुप त बनाउनु भयो तर प्यासिभ भयो। प्यासिभ किन भयो भनेदेखि, यहाँ एउटा कुरा हामीले पायौँ, यो ग्रुप हामीले इस्यु आज यो इस्युमा बनाथ्यौँ, त्यो यो इस्युलाई समर्थन गर्नको लागि सबैले भन्छ यो वास्तविकता हो, यो विचलन भयो। तर मान्छेहरूमा एउटा लोभ पनि छ, सत्ताको लोभ, अपर्च्युनिटीको लोभ। त्यो लोभले गर्दाखेरि उनलाई के हुन्छ भने, जस्तै अहिले हामीलाई टिकट मिलेन, हामी समानुपातिकमा पनि तपाईँहरूलाई त मिलेन मिलेन त हामीसँग लाग्ने वाला गुरुङ केबी गुरुङलाई त नेपाली कङ्ग्रेसमा जोसुकै नेतृत्व आए पनि सम्मान दिँदै आएको थियो, केन्द्रीय समितिमा उहाँ जित्दै आउनु भएको थियो होइन, उहाँलाई टिकट होस् अथवा समानुपातिकबाट होस् कुनै न कुनै हिसाबमा उहाँलाई सेन्टरमा ल्याउने प्रयास विगतमा भएकै थियो। तर यो पटक त उहाँको पनि इज्जत राखिएन। के छ भनेदेखि, केबी गुरुङको एउटा फेस भ्यालु छ, सबभन्दा बढी फेस भ्यालु केबी गुरुङको छ। चाहे कोही सभापति बनोस्, चाहे कोही वरिष्ठ नेता बनोस्, अथवा आफूलाई के पनि भनोस्, प्रधानमन्त्री होस्, तर केबी गुरुङको जो फेस भ्यालु छ नि, त्यो फेस भ्यालुलाई मिट गर्न सक्दैन त्यो मान्छे। त्यो फेस भ्यालुको कारणले मान्छे वास्तवमा केबी गुरुङ र उहाँको भनाइको पछाडिलाई, केबी गुरुङले के एकपल्ट के केन्द्रीय सदस्य केन्द्रीय मिटिङमा गिरिजाप्रसाद हुँदैखेरि के भन्नुभयो भने, म काङ्ग्रेसको माझमा काङ्ग्रेस खोज्दैछु भन्नुभयो। त्यति बेला मान्छेलाई आश्चर्य लाग्या होला, तर वास्तवमा काङ्ग्रेसको माझमा काङ्ग्रेस खोज्ने परिस्थिति अहिले त छर्लङ्ग भएको छ होइन। त्यस्तो फेस भ्यालु भएको मान्छे यदि सक्रिय भइराख्यो भने ती मान्छेहरूलाई तकलिफ हुन्छ जो सत्ताको राजनीति गर्दछन्, जो अहिले गरिरहेछन् सत्ताको लागि राजनीति गरिरहेछन्, तिनीहरूलाई त्यो अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो नहोस् र त्यो बाटोका रोडाहरू र ढुङ्गाहरूलाई पन्छ्याउनु पऱ्यो भनेर यदि केबी गुरुङलाई एकदमैसँग पन्छ्यायो भने, त्यो न्युट्रल भएर बस्यो भने, उनको बाटो एकदम, अब उनले के सोच्छ भने, अब मेरो बाटो साफ भयो, अब मलाई सत्तामा जान र सत्ताको राजनीति गर्नको लागि कोही रोक्दैन। त्यो समूहबाट केबी गुरुङलाई उहाँले चुनौतीको रूपमा देखेर तपाईँहरूको त्यो टिममा कसैलाई पनि नदिएको होला। यद्यपि गोविन्द राज जोशीले तनहुँमा प्रयास गर्नुभएको थियो, उहाँको निर्वाचन आयोगले नै खारेज गर्थ्यो। तर अघि हामीले नाम लिएका थियौँ नि, सुनिल भण्डारी पनि तपाईँहरूको टिममा, तर उहाँलाई त ससम्मान कैलाली चारबाट टिकट दिएको छ प्रत्यक्ष। त्यसको कारण के छ, त्यहाँ पनि सत्ता जोडिया छ, सत्ता जोडिया छ। हेर्नुहोस् किन जोडिया छ भने, शेरबहादुरजीका श्रीमती आरजु देउबाजीलाई कैलाली 5 नम्बरमा टिकट दिया छ। उहाँ काङ्ग्रेस कसरी हो भनेदेखि, उहाँ किनभने उहाँ शेरबहादुरजीको श्रीमती हो, त्यस कारणले उहाँ काङ्ग्रेस हो र उहाँलाई टिकट दिया छ। र 5 नम्बरमा डोटीका भोटरहरू बढी छन्, डोटीका मान्छेहरू जो डोटीका बसोबास गरेर यहाँ अब कैलालीका बसेका छन्, 5 नम्बरमा बढी छन्। सुनिल भण्डारी डोटीको हुनुहुन्छ, सुनिल भण्डारीको आफ्नो प्रभाव छ। यदि सुनिल भण्डारीलाई त्यहाँ इग्नोर गरिदिया भए, त्यो डोटीका भोटरहरूले आरजु देउवालाई भोट दिनेवाला थिएनन्। यो एउटा प्रष्ट कुरा हो। सुनिल भण्डारीलाई इग्नोर नगरे पनि अर्का व्यक्ति इग्नोर भएको छन् नि, पुष्करनाथ ओझा। पुष्करनाथ ओझाको के हो भनेदेखि, उहाँ शेरबहादुरजीसँग संलग्न हुनुहुन्छ। उहाँलाई शेरबहादुरजीले पहिला पनि धेरै अपर्च्युनिटी दिएकै हो, यसभन्दा पहिला चुनावमा मध्यावधिमा जिताएकै हो, त्यसपछि पनि उहाँले केही न केही अपर्च्युनिटीको लागि भन्या नै होला होइन। त्यस कारणले उहाँले विरोध गर्नुहुन्न उहाँ त्यो जो सुनिल भण्डारीलाई टिकट दिनुको कारण चाहिँ आरजुलाई जिताउनु हो भने जिताउनु हो, यो प्रष्ट हो। यो राजनीतिक इक्वेसन त्यहाँको एक एक मान्छेलाई पनि थाहा छ। अब यो त तपाईँले आफ्नो समूहमा आफ्ना साथीहरूले टिकट नपाउनुको कारण बताउनु भयो, तर तपाईँहरूको समूहमा नभएका नेपाली काङ्ग्रेसका अन्य केही नेताहरू पनि हुनुहुन्छ, उहाँले पनि पाउनु भएको छैन कि? हेर्नुहोस् अन्य नेता जो पाउन डिजर्भ गर्थे,
होइन जस्तै जस्तै तारानाथ राणाबाट लिनु नि कुरा होइन, वरिष्ठ मान्छे हो नि, सभामुख भइसक्यो मान्छे, पोखराबाट टिकट त दिन्थ्यो नि होइन, सम्मानको लागि पनि त्यही त। अब 25 वर्षपछिका हाम्रा चाहिँ दमननाथ ढुङ्गानाथज्यूलाई ससम्मान भक्तपुरमा फर्काएको छ, चुनाव लड्नुहोस् जसले काङ्ग्रेस छोडेर गएका थिए। विनोद चौधरीजी हुनुहुन्छ जो नेकपा एमालेमा हुनुहुन्थ्यो, उहाँ चाहिँ काङ्ग्रेसले ससम्मान समानुपातिकको सूचीमा राख्यो र हिजो मात्रै सार्वजनिक गरेको एउटा प्रचार समिति छ त्यसको सदस्य पनि बनाएको छ, तपाईँहरू कहाँ हो? होइन यस्तो मैले पहिले भने नि यो सिद्धान्तको राजनीति गर्ने र विचारको राजनीति गर्ने जम्मैलाई पन्छ्याउँछ। हामीले एउटा यो वैचारिक विचलन भएको छ भनेर एउटा समूह बनायौँ, त्यसमा यो यो हाम्रो इस्युसँग जस जसलाई समर्थन छ हामीसँग आऊ भन्यो, धेरै मान्छे आए। केही मान्छेले के भन्यो भने तपाईँहरूको इस्यु ठिक छ तर हामीहरू तपाईँलाई नैतिक समर्थन दिन्छौँ भनेर केही बाहिर रहे। केही मान्छेहरू अब न्युट्रल भएर बसे, किनभनेदेखि यो सत्ताको राजनीति र इत्यादिको राजनीति यो काङ्ग्रेसलाई बर्बाद गरिरहेछ, यसले काङ्ग्रेसलाई बनाउ। हेर्नुहोस् जे जतिले टिकट पाएको छैन उनीहरूको एउटा सोच मिल्या छ, चाहे हामीले यो एउटा इस्युमा समूह बनायौँ अरूले बनाएन भनेपछि एउटा कुरा सबैको के छ भने रे काङ्ग्रेस बर्बाद हुन थाल्यो, काङ्ग्रेस बर्बाद भयो, काङ्ग्रेस समाप्त भयो, यस कारणले यो काङ्ग्रेसलाई फेरि एकजुट बनाएर यसलाई काङ्ग्रेसलाई पुरानै अवस्थामा फर्काउनु पर्छ भन्ने सोचका कुनै पनि मान्छेलाई उहाँहरूले टिकट दिनु। त्यसो भए हरिबोल भट्टराईले लिएको बाटो ठिक हो? होइन, हरिबोलजीले लिएको बाटो ठिक होइन, त्यो बाटो म ठिक मान्दिनँ, किनभने उहाँको कुरा पनि त्यही हो, काङ्ग्रेस सकियो, काङ्ग्रेसले बाटो गुमायो, काङ्ग्रेस बिपी एकदम सही हो, उहाँको कुरा ठिक हो, उहाँले त्यो ट्विट ठिक हो भनेर त्यसरी उहाँले पार्टीहरूलाई। तर के छ भनेदेखि हेर्नुहोस् पार्टीको सङ्गठन गर्न बहुत गाह्रो हुन्छ, जस्तै उहाँहरूलाई अहिले भइरहेछ, अहिले भइरहेछ नि उहाँलाई जुन प्रकार जुन प्रकारले उहाँले या त यो वर्षौँ पहिलादेखि गर्नुपर्ने हो। यो के हो भने यही पार्टीभित्र रहेर यदि सशक्त रूपमा सङ्घर्ष गरियो भने यसलाई जित्न सकिन्छ, तर बेग्लै पार्टी खोलेपछि त्यसको आधार बेग्लै हुन्छ, त्यो बिस्तारै बिस्तारै हुन्छ। अब शेरबहादुरले पार्टी खोले होइन, अर्को उहाँले के भनेर खोले, परिवारवाद भयो भनेर खोले होइन पार्टी, उहाँको मुख्य नारा नै यो कोइरालाहरूले परिवारवाद गर्यो त्यस कारणले म यो अब उहाँलाई साधारण सदस्यताबाटै निष्कासन गरिदिएपछि बाटो त केही थिएन। पार्टी खोलेपछि त साधारण सदस्यताबाट निष्कासन गर्नै भयो होइन, अच्छा पार्टी उहाँले खोल्यो र साधारण सदस्यता निष्कासन गरेर खोल्यो रे, तर परिवारवादको विरोधमा खोल्यो जो भन्यो नि, अहिले उहाँ के गर्दै हुनुहुन्छ? उहाँको परिवारवाद छैन, उहाँले के गर्दै हुनुहुन्छ? त्यही त यो कुरा के जस्तो टिकट वितरणमा भएको अनियमितता या भनौँ पक्षपात, अहिले हामीले तपाईँले निकाल्नु भएको शब्द परिवारवादको जो कुरा छ, यो नेपाली काङ्ग्रेसभित्र मात्र होइन, अन्य राजनीतिक दलहरू जो छन् नि हामी कहाँ नेकपा माओवादी केन्द्र नेकपा एमालेभित्र पनि यी मुद्दाहरू उठ्न थालेका छन्। टिकटका कुरा, परिवारवादका कुरा, नातावादका कुरा, कृपावादका कुरा, धनका कुरा, डनका कुरा त्यहाँ पनि छन्। एउटा कुरा म यो राजनीति कहाँ गयो कि? एउटा कुरा तपाईँलाई भन्छु, बिपी कोइरालाले आफ्नो जेल जर्नलमा एक लाइन एउटा लेख्या छ काङ्ग्रेसलाई इङ्गित गरेर लेख्या छ, तर त्यो वास्तवमा के हो भने पुरा राजनीतिक वृत्तमा त्यो कुरा सही हुन्छ। उहाँले आफ्नो जेल जर्नलमा एक लाइन के लेख्या छ भने, जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ। होइन, अहिले नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्यो गर्यो, तर सबै सत्ताकै राजनीतिमा छन्, एमाले सत्ताको राजनीतिमा छ, माओवादी सत्ताको राजनीतिमा छ, भनौँ नि राप्रपा सबलाई सत्ताको राजनीति लागेको छ, कसरी सत्तामा जाने र कहाँ मन्त्री पद लिने र कसरी त्यहाँ जनताले दिएको ट्याक्सलाई कुम्ल्याउने र आफू सम्पन्न बन्ने र आफ्नो आफ्नो सुख सुविधा जोड्ने बाहेक अरू केही देखियो। साथसाथै बिपीले त कम्युनिस्टसँग मिल्नुभन्दा बडो राजासँग मिल्नु श्रेष्ठ देखेका हुन् नि। बिपीले के भनेका थियो भनेदेखि, एकपल्ट बिपीलाई भन्यो यो यो प्रजातन्त्र ल्याउनको लागि हामी एक्लै सक्दैनौँ, यस कारणले अब वाम शक्तिहरूलाई पनि एकजुट बनाएर जानु पर्यो भनेर बिपीसँग भन्दाखेरि बिपीले के जवाब दिएको थियो भनेदेखि, वाम शक्तिसँग म कुनै पनि हालतमा सहयोग लिएर प्रजातन्त्रको लागि लड्न सक्दिनँ, किनभनेदेखि त्यो विश्वसनीय छैन र म एक्लै लडौँला, 10 वर्षपछि प्रजातन्त्र आउला तर एक्लै लडेर
एक्लै सङ्घर्ष गरेर त्यो प्रजातन्त्र ल्याउन राजी छु, तर वाम शक्तिसँग सहयोग गरेर राजी छु। यही कुरालाई संश्लेषण गर्दाखेरि 46 सालमा एमालेसँग मिलेर वामसँग मिलेर गरिएको आन्दोलन होस्, 62-63 एमाले माओवादीहरूसँग मिलेर जो आन्दोलन गरेर हामीले उपलब्धि गऱ्यौँ, ठुलो परिवर्तन ल्यायौँ भनेर जो काङ्ग्रेसले उनीहरूसँग सहकार्य गर्दै आयो, अन्तिममा अहिले आएर काङ्ग्रेसलाई प्रजा परिषद बनाउने, काङ्ग्रेसलाई सिद्ध्याउने भन्ने हिसाबले जुन वाम गठबन्धन भएको छ, त्यो बिपीले त्यो बेलामा भनेको कुरालाई सिलसिलाबद्ध रूपमा अगाडि बढाउन नसक्दा, त्यो अनुसार आचरण देखाउन नसक्दा आज काङ्ग्रेस नै सिद्धिने अवस्थामा पुगेको हो भनेर भन्न पाइयो, होइन? एकदम सही कुरा हो। हामीले यो वैचारिक विचलन भयो भनेर जुन अभियान चलायौँ नि, किन चलायौँ भनेदेखि हामीले पनि त्यही 46 सालदेखि नै यो कुरा सुरु गरेका थियौँ। हामीले यो अभियान हामीले गिरिजाप्रसाद कोइराला हुँदै उहाँको लास्ट अवस्थातिर आउनुभन्दा 2-3 वर्ष पहिलादेखि यो कुरा सुरु गरे हो। हामीले वैचारिक विचलन आयो, पार्टीलाई खतरा भयो, गिरिजाबाबु यसलाई तपाईँ सम्हाल्नुहोस्। यहाँनिर यसरी संश्लेषण गर्दा कस्तो हुन्छ, 46 सालमा वाम शक्तिहरूसँग मिलेर आन्दोलन गर्नु गलत थियो, 62-63 माओवादी एमालेसँग मिलेर आन्दोलन गर्नु गलत थियो, र अन्ततः यो देशबाट राजा हटाउनु नै काङ्ग्रेसले गल्ती गर्यो भन्दा के हुन्छ? होइन, यस्तो छ, राजा हटाउन नहटाउन त त्यो बेग्लै आन्दोलन भनेदेखि बिपीको भनाइअनुसार त्यो चाहिँ हामीले पनि त्यही 46 सालको आन्दोलनमा बिपीले भनेको बाटोबाट अलिकति हामी डाइभर्ट भयौँ। कार्यगत एकता भनेर हामी गयौँ, जबकि गणेशमानजीले धेरै दिनसम्म मानेका थिएन, पछि उहाँले पनि मान्नुभयो। ल, कार्यगत एकता भए के हुन्छ, ऊ आफ्नो काम गर्छन्, हामी आफ्नो काम गर्छौँ, डेमोक्रेसीको लागि काम गर्ने हो भनेर त्यो बहानामा हामीले कम्युनिस्टहरूसँग मेलोमोतो गर्यौँ। त्यहाँ पहिलो गल्ती त्यहाँ भयो, त्यसपछि गल्ती हुँदै गयो र ऊ गयो। र बिपीले अर्को कुरा के भनेको छ भने, बिपीले राष्ट्रवादी र प्रजातन्त्रवादीहरूसँग मात्रै सम्झौता गर्न सकिन्छ भनेको छ, होइन? अब राजाको जो कुरा यहाँले निकाल्नु हो, राजालाई के भनेको छ भने, बिपी राजा राष्ट्रवादी त हुनसक्छ तर प्रजातन्त्रवादी हुन सक्दैन। राजाले प्रजातन्त्रवादी हुन पर्यो अनि त्यसपछि राजाको फेभर गर्छ। त्यस कारणले के छ भने, राजालाई राख्न खालि के थियो भने, राष्ट्रवादी उसको लागि यो वाम शक्तिभन्दा राम्रो छ मात्रै भने हो बिपीले, होइन? तर टोटलीमा राजा नै राम्रो हो भनेर त्यो भने होइन। अब कम्युनिस्टहरूसँगको गठबन्धनका कारण यहाँसम्म आइपुग्यो, एउटा संविधान पनि उहाँहरूले जारी गर्नुभयो, त्यो संविधानप्रति कसैको सन्तुष्टि नै छैन, काङ्ग्रेस पनि स्वयं सन्तुष्ट छैन, हुँदाहुँदा अब वाम शक्तिले त्यसलाई संशोधन गरेर प्रत्यक्ष कार्यकारी बनाउँछौँ भन्ने किसिमका कुराहरू पनि गर्न थाले। हिजोका दिनमा मधेसी दलहरूको प्रेसरमा संविधान संशोधन गर्नुको निम्ति धेरै प्रक्रियाहरू अगाडि बढे, त्यो पनि सफल हुन सकेन। भनेपछि वाम शक्तिसँग सहकार्य गरेर काङ्ग्रेसले जे जे काम गर्यो, जहाँ जहाँसम्म आइपुग्यो, सबै ती देशको निम्ति पनि फाइदाजनक हुन सकेनन्, स्वयं पार्टीका लागि पनि ती फाइदाजनक भएनन्, होइन? यहाँले सुने होला, अचेल एउटा यो नेपाली काङ्ग्रेसका नेताहरू भाषण गर्दैछन् चुनावी भाषण, लोकतन्त्र खतराम भयो, लोकतन्त्र बचाउनु हो, यो लोकतन्त्र बचाउनुभन्दा पहिला जो सत्ताको लागि यो वाम शक्तिसँग यी नेताहरूले जो गठबन्धन गर्यो त्यति बेला लोकतन्त्र खतरा छ भनेर बुझ्नु भएन उहाँहरूले, र भरतपुरको काच्चै छ, भरतपुरमा हँसी हथौडामा ओट दियो भनेर पार्टी सभापतिले भाषण गरेको, त्यति बेला पार्टी सभापतिलाई याद भएन कि लोकतन्त्र खतरामा छ भनेर, प्रजातन्त्रलाई खतरा आइसक्यो भनेर। त्यही हो, प्रजातन्त्रलाई खतरामा छ भन्ने जो अहिले आफ्नो यो नारा पनि जो अहिले लोकतन्त्र खतरामा छ भनेर यो गठबन्धन गरेर अगाडि बढिरहेछ नि, यो पनि मात्र सत्ता हथियाउनको लागि गरेको हो। शुद्ध मनले डेमोक्रेसीलाई स्थापित गर्नको लागि कोही पनि लागेका छैन, सब केमा लागेका छन् भने सत्ता प्राप्ति होस्, त्यो सत्ता प्राप्तिको लागि जे गर्नु पनि राजी छन्, चाहे त्यो वामसँग सम्झौता गर्ने होस् चाहे जेसो। यस कारणले मैले सुरुमै के भने, यो काङ्ग्रेस जुन विचारको वैचारिक धरातलमा उभिया थियो त्यो वैचारिक धरातल नै डगमगाएर गइसक्यो, त्यस कारणले जो काङ्ग्रेस हुँ भन्ने छन् नि
काङ्ग्रेस अब कसरी चिनिने हो भने बिपीको विचारलाई जसले मान्दछ जो त्यो विचारमा हिँड्न सक्छ र हिँड्छ त्यो मात्रै काङ्ग्रेस हो। बिपीको विचारलाई मानेर हिँड्नेहरू पनि एक लिएर टुक्रिएर हिँड्न थाले कि जस्तो तपाईँहरू अथवा भनौँ बिपीलाई त सबैले मान्छु भन्छन्, तपाईँले आरोप लाउनु भएका शेरबहादुर देउबाज्यूको नेतृत्वमा रहेको रामचन्द्र पौडेलजीको रहनुभएको कृष्ण सिटोलाको नेतृत्व सबैले बिपी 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 भनेर आउँछ। बिपी भन्नु बेग्लै कुरा हो, बिपीको नाम बजाउनु बेग्लै कुरा हो, तर बिपीको वैचारिक आधारलाई समातेर त्यसलाई लग्ने व्यवहार न त्यो बिपीको वैचारिक आधार रामचन्द्रले अगाडि बढाएछ न शेरबहादुरजीले अगाडि बढाएछ न सिटौलाजीले अगाडि बढाएछ, शशाङ्क जो उहाँका छोराहरू छन् न उनीहरूलाई त्यसलाई अगाडि बढाउनेतिर कुनै कदम चालेको हामीले देखेनौँ। बिपीको जस्तै भनौँ नि यो वाम शक्तिहरूसँग गठबन्धन नगर्ने भन्ने जो कुरा छ नि बिपीको विभिन्न कुराबाट त्यो कुरा आएछ नि, तर वाम गठबन्धन गर्ने कुरातिर त सिटौलाजी सबभन्दा अगाडि बढ्नुभयो, विजय गिरिजाप्रसाद हुँदैखेरि शेखरजी त्यसमा सिटौलाका सहयोगी बन्नुभयो, शशाङ्कजी त्यो कुरै निकाल्नु हुँदैन, उहाँले के बुझ्नु भएको छैन त्यो मलाई थाहै छैन, शशाङ्कजीले यो कुरा बुझ्नु भएको छैन होइन, रामचन्द्रजीको त आफ्नै गथागम्य छैन, मैले प्रधानमन्त्री कसरी हुने अस्ति मैले के थाहा पाएँ भने रामचन्द्रलाई प्रधानमन्त्री बनाउनको लागि नारा दियो जस्तै गिरिजाप्रसादले हाम्रो कृष्णप्रसाद भट्टराईलाई दिया थियो, अनि त्यो हो र भनेर मैले एकजनासँग सोधेँ उहाँहरूकै कुनै विशेष चम्चासँग, उसले भने होइन शेरबहादुरजीले त्यो कुनै वाचाबन्धन गर्नुभएको छैन, भनेपछि त्यस्ता प्रचार पनि के हुन् कस्ता हुन् भनेको मतलब जे जति देखिया छ नि त्यो बाहिरको आडम्बर सत्ता केन्द्रित छ, त्यस कारणले के छ भने बिपीको नाम बजाएर पनि के छ भने सत्ता केन्द्रित छ, उहाँहरूले त्यो गर्नुभएको छ, हामीले त्यो गरेका छैनौँ, हामीले हामीलाई दिएको सत्ता पनि कुनै बेला लिएको छैनौँ हामीले, किनभनेदेखि त्यो वैचारिक र सैद्धान्तिक आधारमा त्यो हामीलाई लागेन कि यो कछुवाकै गतिमा किन नहोस् रेस हामी जित्छौँ भन्नेमा तपाईँहरू हुनुहुन्छ। हामी हाम्रो के छ भनेदेखि सबभन्दा पहिला त हामीले मान्छे जम्मा गऱ्यौँ होइन, अहिले हामीसँग थुप्रै मान्छे जम्मा भइसकेका छन् नेपाली काङ्ग्रेसका, अब तिनीहरूलाई हामी यो बिपीका केही कुराहरू हामी अब प्रकाशन गर्नेवाला छौँ, त्यो प्रकाशन हामी यतिका तपाईँले विश्लेषण गरिसकेपछि जो आउँदो चुनाव छ यसको परिणामका बारेमा चाहिँ के अनुमान गर्नुभएको छ छोटकरीमा? हेर्नुहोस् परिणामको बारेमा एक दिन हामीहरू केही साथीहरू बसेर छलफल गरिरहेको थियौँ, हामीले के अनुमान गऱ्यौँ सोझो शब्दमा भने यो जुन प्रकारले टिकट दिइया छ समानुपातिक दिइया छ, समानुपातिकमा पनि लोग्ने स्वास्नी भाइ भतिजा अर्को को सबै त्यो समानुपातिकमा छन् सबै पार्टीमा लागु हुँदो रहेछ, सबै पार्टीमा लागु भएको छ हाम्रो पार्टीमा, म अब अरू पार्टीलाई किन भन हाम्रै पार्टीमा होइन, श्रीमान श्रीमती होइन साला साली को को हुन् प्रेमिका प्रेमी सब त्यसमा टिकट पाएका छन् हेर्दाखेरि, त्यो सारालाई हेर्दाखेरि विचार गर्दाखेरि के देखिन्छ भने म्याक्सिमम् मेहनत गरेर जितायो भने 50 सिटभन्दा अगाडि जाँदैन, त्यसभन्दा तलै आउँछ, त्यो चाहिँ अब यो जम्मै अब हामीले 50 सिटमा पनि सेफ जोनमा कोही छैन, सेफ जोनमा कोही छैन, कोही छैन, कोही सेफ जोनमा छैन, अहिले के छ भनेदेखि यी पनि जित्लान् शेरबहादुरी जितेपछि त्यो डिफ्रेन्सेस कम भएर जित्छन् जित्नुहुन्छ, जस्तै पहिला भारी डिफ्रेन्स भएर जित्नु भएको थियो नि, यही हिसाबमा जाने हो भने कङ्ग्रेसको भविष्य त त्यति सुन्दर राम्रो देखिएन, संसारमा डेमोक्रेसी फस्टाउँदै जाने डेमोक्रेट्सहरू बढ्दै जाने नेपालमा चाहिँ कमजोर हुँदै जाने, काङ्ग्रेस त समाप्त भइसक्यो, काङ्ग्रेस रह्यो कहाँ, हामीले भन्यो नि गिरिजाप्रसादजी हुँदाखेरि मैले एकपल्ट फेरि दोहोऱ्याउँछु काङ्ग्रेसको माझमा काङ्ग्रेस खोज्दैछु भनेर केन्द्रीय समितिको बैठकमा केबी गुरुङले आफ्नो कुरा भन्दाखेरि भन्नुभएको थियो होइन, त्यस कारणले अहिले त काङ्ग्रेस पार्टीको नाम मात्रै छ, त्यो भित्र काङ्ग्रेस छँदै छैन, काङ्ग्रेस छँदै छैन, अब हेर्नु नि अहिले काङ्ग्रेसमा वर्चस्व भएका ठेकेदारहरू यो बिजनेसम्यानहरू यस्ता यस्तै मान्छेहरू जो अचानक काङ्ग्रेसमा आए, अस्ति भर्खर कैलालीमा टिकट मोहन राठौरजीले पाए होइन, मोहन राठौरजीले ठ्याक्कै काङ्ग्रेसमा आउनुभयो तुरन्तै टिकट पाउनुभयो, किन
के त्यो तीन नम्बरमा अरू काङ्ग्रेसका पुराना कार्यकर्ता थिए छोड्नु भयो त्यसकारण एमालेबाट काङ्ग्रेसमा आयो भने काङ्ग्रेसमा बसेर पहिला उहाँको पर्फर्मेन्स हेर्नु थियो नि. अर्को कुरा आफ्नो मान्छेलाई दिने के बहानासम्म बनाए, होइन ऊ त सिटिङ एमपी हो, सिटिङ एमपीलाई प्राथमिकता त दिइन्छ होइन, तर कुन सिटिङ एमपीलाई, जसको पर्फर्मेन्स हाउसमा राम्रो छ कि छैन, जसको पर्फर्मेन्सले हाउसलाई मद्दत गर्छ र जसको त्यो आवश्यकता छ त्यस्ता सिटिङ एमपी प्राथमिक, तर आफ्ना मान्छेलाई दिनको लागि शेरबहादुरजीले मलाई नै भने होइन सिटिङ एमपी छ के गर्ने भनेर, होइन दिनु सिटिङ एमपी होइन, उहाँले सिटिङ एमपीलाई दिनुभयो त्यो सिटिङ एमपी. अरू केही एक्स्ट्रा वर्ड प्रधान? होइन मलाई के वर्ड वर्ड भनेन, मैले त खालि आफ्नो दाबी सिटिङ एमपी हुनुहुन्छ यसकारण तपाईँले सिटिङ एम त्यो तपाईँलाई नाइन र ह पनि भन्नुभएन, सिटिङ एमपीलाई के गर्ने भन्नुभयो होइन, मैले भने मलाई के थाहा सिटिङ एमपीलाई तपाईँ जे गर्नुहुन्छ, तर वास्तवमा के छ भनेदेखि के कुन चाहिँ क्राइटेरिया लागु गर्ने, कुन चाहिँ नलागु गर्ने, कुन चाहिँ कसरी लागु गर्ने, त्यो के छैन कि आफ्नो स्वार्थको लागि जहाँ आफ्नो स्वार्थ मिट गर्छ त्यहाँनिर कसरी. केवल पार्टी सभापति भन्दा पनि त्यो संसदीय बोर्ड छ नि, एउटा जम्बो संसदीय बोर्ड विधानलाई पनि मिचेर बनाइएको ठुलो छ नि, त्यही दोषी भयो नि होइन. होइन यस्तो के छ भने संसदीय बोर्ड यो त के छ भने अहिले त नेपाली काङ्ग्रेस विधानै छैन, त्यो त जे मन लाग्यो त्यही गरे हुन्छ, पालना भएन भने त के अर्थ, विधानको कुनै मतलबै छैन. अब 14 जनाको थियो, 24 जनाको बनायो उहाँले, 24 जना भन्दाखेरि पुरा कार्य समिति राखिदिए पनि हुन्थ्यो नि कुन चाहिँ संसदीय. फेरि के छ भने यो स्थानीय इलेक्सनमा संसदीय बोर्डको आवश्यकता थिएन, त्यहाँ भन्दै भने त्यहाँ आफ्नो मनले टिकट दियो. त्यस कारणले के छ भने स्थानीय इलेक्सनदेखि अहिलेसम्म हेर्दा जानु भने काङ्ग्रेस धराशायी छ प्रत्येक जिल्लामा. अब के छ भनेदेखि टोटल सङ्ख्या काङ्ग्रेसको सदस्य र जोड्ने हो भने एमालेभन्दा कम छ. त्यही यस्तो अवस्थामा अब हामी त लागेका छौँ काङ्ग्रेस भनेर, अब जबसम्म सक्रिय हुन्छौँ काङ्ग्रेसलाई वैचारिक आधारमा उभ्याउने प्रयास चाहिँ गर्छौँ. हस्, समर विचारको निम्ति धन्यवाद. दर्शकबिन, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता विनय धौत चन्दा, उहाँसँगको कुराकानी यहीँ सकिन्छ. हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते.